हेलो साथी, स्वागत है पहले मेरे यूट्यूब चैनल में। आज को भिडियो में चाहे हम हेन गई रखे हाउ टू कैलकुलेट द नंबर अफ ब्रिक इन ट्रैक्टर ट्रोली। ट्रैक्टर ट्रोली या चाहे ट्रक में तपाईलाई कति चाहे ईटा त्यो चाहे हमी कसरी पता लगने तो चाहे आज हम हेन गई रखे। तुरंत तपाई कसरी चाहे पता लगन सकूँ कुछ ट्रैक्टर में या ट्रली में या तपाईलाई भन्नु जीप में लोड गरेर आउँछ या कुछ ट्रक में कति ईटा चाहे लोड गरे ब्रिक त्यो चाहे तपाई तुरंत कसरी निकाल्न सक्नुहुन्छ त्यो म तपाईलाई भन्न गइरहेको छु। ठीक है साथी, यदि तपाई नया हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब कर दिनु होला र भिडियोलाई लाइक कर दिनु होला र भिडियो पछि भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो। ठीक है साथी, हामी स्टार्ट गरौ। अब तपाईलाई थाहा होला कि जुन ब्रिक जो हुन्छ नि जुन ईटा हुन्छ त्यो ईटा को स्टैंडर्ड साइज आईएस कोड को हिसाब से कति हुन्छ 19x9x9। ठीक है साथी, यो चाहिँ हाम्रो स्टैंडर्ड साइज छ। ठीक है, 19x9x9 यो चाहिँ सीएम में है। इसलिए एमएम में गर्दा 190x90x90 हुन्छ। र तपाई ध्यान राख्नु होला, यो म स्टैंडर्ड साइज लिए छु। तपाई को चाहिँ जुन ब्रिक हुन्छ जुन यदि ट्रैक्टर ट्रली लिएर आछ भने तपाई त्यो ट्रलीबाट एउटा ब्रिक लिनु होला र त्यसलाई मेजरमेंट गर्नु होला त्यो कति बाई कति बाई कति को छ। यो चाहिँ लेंथ छ, यो विड्थ छ र यो हाइट छ, मतलब डेप्थ कति छ ब्रिक को मोटाई। त्यो तीनटैलाई चाहिँ तपाई के गर्नु होला, यसलाई चाहिँ 190 छ 90 छ र 90 छ, त्यसमा तपाईले 190 को ठाउँमा 180 170 हुन सक्छ, त्यसलाई हजारले भाग गर्नु होला। यो यसलाई पनि र यसलाई पनि हजार हजारले भाग गरिसकेपछि यति यति तपाईले आइहाल्छ। ठीक छ साथीहरू, र यति यति आइसकेपछि तपाई यो तीनटैलाई मल्टिप्लाई गरेर निकाल्नु होला। ठीक छ, यो चाहिँ एउटा तरिका भयो तपाईले कसरी चाहिँ ब्रिक को भोल्युम निकाल्नु भयो। यो चाहिँ के छ, भोल्युम अफ ब्रिक छ। ब्रिक को भोल्युम निस्किसक्यो, एउटा काम मेरो भइसक्यो। अब कसरी चाहिँ म पत्ता लगाइदिन्छु तुरुन्तै त्यो तपाई हेर्न सक्नुहुन्छ। जति यो ब्रिक को चाहिँ लम्बाई छ चौडाई छ र उचाई छ त्यो चाहिँ तपाई तीनटै चाहिँ एमएम मा मेजर गरिनुस् या तपाई सीएम मा मेजर गर्नुस्। सीएम मा मेजर गर्नुभयो भने 100 ले डिवाइड गर्नुस् र एमएम मा मेजर गर्नुहुन्छ भने तपाई 1000 ले भाग गरिदिनुस् र जति जति आउँछ यो सबैमा म 1000 ले डिवाइड गरेछु है साथीहरु। यो सबैलाई म डिवाइड गरेछु कतिले 1000 ले, किनभने यो केमा छ एमएम मा छ, त्यही भएर यो एमएम मा छ। यदि यो 119 सीएम मा भएको भए कतिले म डिवाइड गर्छ 100 ले डिवाइड गर्छ, किनभने 100 सीएम को के हुन्छ 1 मिटर हुन्छ र 1000 एमएम को 1 मिटर हुन्छ। त यो तीनटै मेरो आइसकेपछि यसलाई गुणा गरेर मेरो मिटर क्यूमा आयो। अब चाहिँ यो जुन मेरो ट्रैक्टर छ ट्रोली छ यसलाई म मेजरमेंट गर्छु। यसलाई मेजरमेंट गर्दा कति भयो, यो 12 फिट को छ, यो 2 फिट को छ, यो जुन छ नि साथीहरु यो तपाई यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ 2 फिट को के छ डेप्थ छ, बुझ्नुभयो, यो चाहिँ डेप्थ छ, गहिराई छ, गहिराई। ठीक छ, डेप्थ छ यो, र यो चाहिँ के छ चौडाई छ, यो छ लम्बाई लम्बाई, यो के छ चौडाई चौडाई, यो छ लम्बाई यो छ चौडाई लेंथ विड्थ र यो छ हाइट भन्नु या डेप्थ भन्नु दुईटै एउटै कुरा छ। यो तीनटै मेरो छ। अब जो यो मेरो 12 फिट छ त 12 फिट लाई म के गरे यसलाई मिटर में कन्भर्ट गरिली। ठीक छ साथीहरु, 12 फिट लाई मिटर में कन्भर्ट गरिली। अब तपाईलाई थाहा छ कि एक यो 1 मिटर में तपाईलाई के हुन्छ 3.28 के हुन्छ फिट हुन्छ। त यो जति मेरो 12 छ नि तो यो 12 मेरो केमा छ फिटमा छ, यसलाई 3.28 ले डिवाइड गरिदिएपछि यो केमा गइहाल्छ मेरो मिटरमा गइहाल्छ। 12 फिटलाई म मिटरमा गरिदिए, 6 फिटलाई म मिटरमा गरिदिए, 2 फिट गहिराई छ यसलाई मिटरमा गरिदिए, यो तीनटैलाई मिटरमा गरेर म यसलाई गुणन गरिदिइसकेपछि यो तीनटैलाई यति आयो 4.05 मिटर क्यू। ठीक छ साथीहरु, यति त बुझ्नुभयो। कसरी चाहिँ कुनै ईटाको भोल्युम निकाल्ने त्यो बुझ्नुभयो तपाईहरु, ईटा को भोल्युम निकालिलिनु भो। त्यसपछि तपाई के छ यो टेलर मा यो टेलर को कति भोल्युम छ त्यो निकालिलिनु भो। ठीक छ साथीहरु, अब चाहिँ तपाई मजाले चाहिँ निकाल्न सक्नुहुन्छ कि कसरी चाहिँ यसमा कति ब्रिक लाग्छ त्यो कसरी निकाल्न सक्नुहुन्छ। एकदमै अब भइहाल्यो, यो दुईवटा काम भइहाल्यो भने तपाईको ब्रिक कति लाग्छ त्यो निस्किहाल्यो। यसलाई चाहिँ यसलाई यो चाहिँ पुरै चाहिँ टेलर को भोल्युम छ यो ट्रली को र एउटा ब्रिक को, त यो ट्रलीलाई एउटा ब्रिक ले डिवाइड गरिदिएपछि आइहाल्यो। ठीक छ साथीहरु, अब यहाँ हेर्न सक्नुहुन्छ नम्बर अफ ब्रिक निकाल्ने के छ फर्मुला, भोल्युम अफ ट्र्याक्टर ट्रली या ट्रक जति छ यसको भोल्युम त्यो लिने माथि र भोल्युम अफ ब्रिक जति यो भोल्युम अफ ब्रिक छ त्यो लिने तल,
यसलाई यो माथि र यसलाई यो तल गरिसकेपछि 2637 ब्रिक चाहिँ आयो बुझ्नुभयो साथीहरु त मेन चाहिँ हाम्रो के छ मेन चाहिँ यो ब्रिकको भोल्युम निकाल्ने छ र यो ट्र्याक्टरको भोल्युम निकाल्ने छ ट्र्याक्टरको यदि तपाईँ डाइरेक्टै मिटरमा नापिलिनु भयो भने यो मिटरमा तपाईँलाई यति नाप आउँछ यदि तपाईँ डाइरेक्टै यो इन्ची टेपले यदि तपाईँ मेजरमेन्ट गर्नुभयो भने इन्ची टेपले यो इन्ची टेप छ नि यसमा डाइरेक्टली तपाईँ मेजरमेन्ट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ फिटमा छ र यहाँ यो केमा चलिरहेको छ यो सिएममा चलिरहेछ त तपाईँ चाहिँ जेमा पनि मेजरमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू त तपाईँ चाहिँ डाइरेक्टै फिटमा मेजरमेन्ट गर्नुहोस् या एमएममा मेजरमेन्ट गर्नुहोस् केही फरक छैन यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो के छ ब्रिक छ 190 mm छ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँसम्म के भयो मेरो यो यो हेर्न सक्नुहुन्छ 10 cm छ 10 cm भनेको 100 mm र यहाँ 20 cm भनेको के भयो मेरो यो ब्रिक चाहिँ यति ठुलो छ है यति ठुलो छ किनभने यो चाहिँ 9 cm छ यहाँ 20 cm आयो भने 20 cm 200 mm भयो त 200 mm छैन मेरो 190 छ त्यही भएर यहाँ चाहिँ 190 cm भयो यहाँ चाहिँ 100 र यहाँ चाहिँ 90 मतलब यति ठुलो मेरो के छ ब्रिक छ ठिक छ त यहाँ तपाईँ मेजरमेन्ट गर्न सक्नुहुन्छ टेपको पनि म मेजरमेन्ट यो टेपमा पनि तपाईँले इन्च हुन्छ सुत हुन्छ फिट हुन्छ मिटर हुन्छ त्यो पनि पढ्न सिकाइदिन्छु यदि आउँदैन भने कमेन्ट गर्नुहोला त्यसलाई पनि म तपाईँलाई सिकाइदिन्छु त यो तपाईँ बुझ्नुभयो ब्रिकको चाहिँ तपाईँ पहिला मेजरमेन्ट गर्नुहोस् यो चाहिँ कति एमएममा छ या कति यो तपाईँलाई सिएममा छ ठिक छ तपाईँ त्यो मेजरमेन्ट गरिदिनुहोस् र त्यसपछि यो मेजरमेन्ट गरिसकेपछि यसलाई चाहिँ तपाईँ के छ एमएमवालाले मिटरमा गरिदिनुहोस् या डाइरेक्टली तपाईँ मिटरमा मेजरमेन्ट गर्नुहोस् केही छैन डाइरेक्टली तपाईँ मिटरमा मेजरमेन्ट गर्नुहोस् र यसलाई चाहिँ के छ एउटा एउटामा राख्नुहोस् तपाईँ एमएममा राख्नुहुन्छ भने यसलाई पनि एमएममा राख्नुहोस् यसलाई पनि एमएममा राख मिट सिएममा राख्नु भने यसलाई पनि सिएममा यसलाई पनि सिएममा र मिटरमा राख्नुहुन्छ भने यसलाई पनि मिटरमा र यसलाई पनि मिटरमा तब डिभाइड भएर त्यति आउँछ ठिक छ साथीहरू सो तपाईँ बुझिहाल्नुभयो कि कसरी निकाल्ने यो चाहिँ आइएस कोडको हिसाबले जुन ब्रिकको एउटा स्ट्यान्डर्ड साइज हुन्छ त्यो साइजको हिसाबले म तपाईँलाई निकालेर हेराइदिएँ ठिक छ 19x9x9 cm चाहिँ यसको साइज छ त 19, 90 र 90 ठिक छ एमएममा यो तिनटै छ यसलाई म 1000 डिभाइड गरेर चाहिँ मिटरमा ल्याएँ यो तिनटैले मल्टिप्लाई गरेर यति आयो यो चाहिँ मेरो फिटमा थियो यसलाई म 3.28 चाहिँ डिभाइड गरिदिएँ यसलाई 3.28 डिभाइड गरिदिएपछि यो मेरो 12 feet चाहिँ 12 feetलाई 3.28 डिभाइड गरेपछि यो मिटरमा आयो यो तिनटै मिटरमा आएपछि यसलाई मल्टिप्लाई गरिदिए तिनटैलाई लेन्थ ब्रेथ र हाइटलाई त्यसपछि यति आयो यो तिनटैलाई मल्टिप्लाई गरेर र तपाईँलाई भोल्युम अफ ट्र्याक्टर कति छ र भोल्युम अफ ब्रिकले डिभाइड गरिदिए भने तपाईँलाई 2637 चाहिँ यो टेलरमा मेरो जसको लम्बाइ 12 feet चौडाइ 6 feet र उचाइ 2 feet छ त्यसमा चाहिँ मेरो 2637 चाहिँ इँटा आउँछ ब्रिक आउँछ बुझ्नुभयो साथीहरू त आजको भिडियोमा यति नै तपाईँ नयाँ आउनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो यदि तपाईँलाई कुनै पनि भिडियो चाहियो भने कमेन्ट गरेर भन्नुहोला यो भिडियो पनि डिमान्डमा आएको छ म स्यान्ड या बालुवा कति अट्छ बालुवा माटो चाहिँ कति अट्छ एउटा ट्रलीमा त्यो म भिडियो राखेको थिएँ त्योमा चाहिँ एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि सर तपाईँ चाहिँ एउटा टेलरमा चाहिँ ब्रिक कति अट्छ त्यो चाहिँ भिडियो बनाइदिनुहोस् त्यही भएर यो चाहिँ भिडियो डिमान्डमा म बनाउँदैछु तपाईँलाई केही प्रब्लम छ भने तपाईँ कमेन्ट गर्नुहोस् त्यसको म सिम्पल चाहिँ यस्तै सोल्युसन गरेर तपाईँलाई हालिदिन्छु है ठिक छ साथीहरू थ्याङ्क यू भेरी मच भिडियो हेर्नको लागि फेरि हामी अर्को भिडियोमा भेटौँला धन्यवाद